तपाईहरु यस्तो ठाउँमा ल्याएर मलाई उत्तर दिने गराउनु हुन्छ कुटार छोड्नु जस्तो लाग्यो तपाईले मलाई त्यो मन्त्रीहरु हेरफेरको कुरा चाहिँ माकुनेले भन्दै छ नि त चार सीट नभए अब हामी गठबन्धन तोड्छौं भन्ने कुरा गठबन्धन टुट्छ अब गठबन्धन टुट्छ अब यसले त त्यही बुझायो नि त सफललाई कुटेर दुधकारेर फलानो गरेर त समाधान हुँदैन होला अब यो भन्यो भने फेरि रवि लामिछाने पछि लाग्ने मान्छेहरू रिसाउने होला रिसाउने झगडा गर्ने स्टेटस लेख्ने होइन के हामी त उनीहरूका पक्षका मान्छे हौ बाबा हामीसँगै झगडा गर्छन् भनेपछि विपक्षलाई यिनीहरूले के मात्रै नगरे होला त अब हामीलाई नै इग्नोर गर्छन् गाली गर्छन् स्टेटस लेख्छन् भने तपाईँ विचार गर्नु धरानमा यिनीहरूले के मात्रै नगरे होला जो मिसन 84 हावादारी लफाजी गर्ने होइन मिसन टुडे हो नि के को मिसन 84 हो नि फटाहरू प्रचण्ड भन्ने एउटा ब्राह्मणको छोरो झिस्के गरे हामीलाई के मतलब हो बाघसँग लडाइँ गर्नु त गाह्रो छ नि त फेरि हर्क सामले चाहिँ हजुरको नाम दिएर दुई तिनपटक लेखिसके स्टेटस अहिले आएर के बुझ्छ हजुरले दोषीको दोषी गर्नुहुन्छ भन्ने मैले बुझेँ एउटा मेयर मलाई सल्लाहकारको रूपमा बोलाएर अनि एपोइन्टमेन्ट दिउन्न त उनले दिने चाहिँ नदिने अनि दिँदै नदिने चाहिँ दिउँ भन्दै हिँड्नुकै आफै केही अर्थ छैन हेड अफ द स्टेटको फोटो निकाल्नु पाउँछ इलेक्टेड प्रतिनिधिले राष्ट्रिय विभूतिलाई त्यही देशको नागरिकले थुक्न पाइन्छ त यो त जङ्गली देश भएको हुनाले जे गरे पनि भयो त इन्डियामा त्यो गरे पनि त हात काटिदिन्छ मानिलिउँ मेरो धरान नगरमा एउटा काम पर्यो अनि कस्तो होला त त्यहाँ अब कस्तो होला त अब त्यसलाई त्यहाँ छिर्ने नदिनु भनिदिनु बेर छैन उनको मनोवृत्ति हेर्दाखेरि अरबपति नभएको त्यो नगरपालिकाको कुनै पनि कर्मचारी मलाई खरदार पनि छ जस्तो लाग्दैन पहिलोचोटि मलाई नगरपालिकाको पिउनले मसँग पहिलोचोटि मसँग घुस मागेको थियो यो 48 सालको कुरा थियो अब उनीहरू भन्ला त धरानको मतदाता होस् र त्यसो हो भने त भोट नहालेकाहरूले त्यसै सोध्नु पऱ्यो नापी विभागको एमडी फलानालाई नियुक्ति गरिदिनु पऱ्यो भन्छ अरे राजदूत अमरेश कुमारले नि मात्रै के मात्रै भनेन नि त प्रचण्डलाई सुन्नुपर्छ उनीहरूले यही शैली कायम रह्यो भने ओह्रालो लाग्छ टोपी हमालले नदीजातिर नै चिजा लगेको हुनाले विवादमा नआएको होला नगरपालिका भनेको कमाउने इन्स्टिच्युट हो र त्यत्रो बिल्डिङ बनाउन सक्ने अनि आफ्नो अफिस किन खडा गर्न नसक्ने हामीलाई समेत चाहिँ रवि लामिछानेलाई साथ दिने मौका उनले आफै जुटाउनुपर्छ रवि लामिछानेमाथि गौरव गर्ने अवस्था हामी जस्ता मान्छेलाई त हुँदैन सुरेन्द्र केसीले पनि सहेन नस्लवादी भनिदिन्छ अब फसिएन बाबु डाक्टर साहब स्वागत छ धन्यवाद डाक्टर साहब अब सामाजिक सञ्जालमा हजुरसँग एउटा चाहिँ विवाद अथवा के भन्ने हर्क साम्पाङले फेरि स्ट्याटस लेखेछन् यो देशले चाहिँ सुन्ने केसीलाई चलाउँदैन है धर्मले दोषीको दोषी गर्छन् यी बुढाले भन्ने टाइपले उनले गरे यो के हो अनि के छ त डाक्टर साहब हजुरको विचार भनेर कमेन्ट देखाएको छ तल क्या के छ त विचारहरूको यसमा मेरो विचार भन्ने हो भने त विचारै केही छैन किनभने यो व्यक्ति व्यक्तिलाई विषयवस्तु बनाउनु अनुचित हो विषय र मुद्दालाई विषयवस्तु बनाउनु चाहिँ उचित हो होइन अब म पत्रकार साथीहरूलाई बारम्बार भन्छु यस्ता प्रवृत्तिका बारेमा मलाई नसोधिनु मेरो लागि सबैभन्दा सन्तोषको कुरा हुन्छ त्यसले नै मलाई सेफमा लैजान्छ यसो गर्दा गर्दै काम पुरो फुस्किन्छ अनि बेकारमा घानमा परिन्छ त्यो कामै नगरौँ भन्ने हो मेरो चाहिँ विचार अब साथीहरूले त्यसमा केही चाहेको छ भने अब उनीहरूको चाहनालाई त म निषेध गर्न सक्दिनँ हर्क साम्बाङले चाहिँ हजुरको नाम दिएर दुई तिनपटक लेखिसके स्टेटस अहिले आएर के बुझ्छ हजुरले दोषीको दोषी गर्नुहुन्छ भन्ने मैले बुझेँ एउटा मेयर होइन त्यो जुन यो उपमेयरसँगको उनको विवाद त्यसलाई डिल गर्ने कायदा र अनि बिपी प्रतिष्ठानलाई जुन तालाबन्दीको कुरा गरेँ नि त्यसको शैलीलाई लिएर मैले एउटा आफ्नो राय दिएको थिएँ त्यो कुरा चाहिँ अब मैले चाहिँ जागिर देऊ भनेको पनि छैन सल्लाहकार राख भनेको पनि छैन कुनै किसिमको लेनदेन पनि होइन अब त्यो त के भने सार्वजनिक पद हो सार्वजनिक पद हाम्रो पनि पद हो उनलाई के लाग्छ भने त्यो पद मेरै हो त्यो त भ्रम हो त्यो त हाम्रो पद हो त्यो हामीले त्यहाँ पुर्याइदिएको एकदम त्यो हाम्रो तर्फबाट केही काम गर भनेर 5 वर्षलाई जिम्मेवारी दिएको यति हो कुरा तर यहाँका मान्छे ठान्छन् के मै हुँ अनि तिमीहरू छोरी बुहारी स्वास्नी भन्ने कुरा त्यहाँबाट आउँछ हाम्रो भनाइ चाहिँ के भने त्यो पद हाम्रो पनि हो होइन तिमी कुनै मन्त्री छौ भने तिम्रो बपौती होइन त्यो तिम्रो निजी सम्पत्ति होइन नि तिमीलाई त समाजले एउटा ओआरएस बनाएर यो यो काम गर भाइ भनेर पठाइदिएको तलब सुविधा खाएर त्यो त्यसै हो र फेरि तिनीहरूले गरेको निशुल्क पनि होइन त्यो पैसा कसको भन्दा फेरि हाम्रो कर हो त्यो अब उनीहरू भन्ला त धरानको मतदाता होस् र तैँले यहीँ एउटा लठुवाले भनेर थियो तैँले चाहिँ बालेन शाहलाई भोट हालेको हो र अथवा किन रवि लामिछाने कसलाई भोट हालेको हो र भन्थ्यो त्यसो हो भने त भोट नहालेकाहरूले त्यसै सोध्नु पऱ्यो 5 वर्ष घरबाट बाहिर ननिस्किनु पऱ्यो लोकतन्त्रमा प्रतिस्पर्धा त भइहाल्छ प्रतिस्पर्धापछि चाहिँ जे नतिजा आउँछ त्यो सबैलाई स्वीकार्य हुन्छ र त्यो चाहिँ अभिभावकको रूपमा रहन्छ
अब हाम्रो अभिभावक ऊ चाहिँ हामीलाई नै लक्ष्य बनाएर हिँड्छ भने अब त्यस्तो मान्छेसँग जुधेर त साथ दिएको हुन्छ। उनी भन्छन् देश बनाउने कुरा अब हजुरलाई नै देश बनाउन दिउँ नि त बनिपाल्छ कि भन्ने किसिमको एउटा व्यङ्ग गरे क्या। यो व्यङ्ग कस्तो किसिमको हुन्छ भने त्यसको पनि के सान्दर्भिकता छ र लोकतन्त्रमा त्यसरी पद दिइँदैन, त्यसरी जिम्मेवारी दिइँदैन। यिनीहरू नै भन्छन् म प्रधानमन्त्री हुन्छु फलानु हुन्छु भनेको म देख्छु। प्रधानमन्त्री हुनको लागि अङ्क पुर्याउनु पर्छ, अङ्क पुर्याउनको लागि कि चाहिँ खेलखाल झेलझाल हुनु पऱ्यो कि कसैले टिकै लगाइदिनु पऱ्यो। अब दिउन भनेर कसले दिने र उनको हातमा भनेको एउटा सल्लाहकार भन्ने हुन्छ नगरपालिकाभित्र। मलाई सल्लाहकारको रूपमा बोलाएर अनि एपोइन्टमेन्ट दिउन्न त, उनले दिने चाहिँ नदिने होइन, अनि दिँदै नदिने चाहिँ दिउँ भन्दै हिँड्नुकै आफै केही अर्थ छैन। के कसले के दिने र मलाई कसले के दिने ल भन्नु त, कसले के दिने? त्यो सल्लाहकारको भूमिकाले केही हुनसक्छ भन्ने कुरा उनले बुझ्न सक्छ होइन, त्यो अर्को कुरा। तर दिउँ भन्छन् भने दिएर हेर्नु न त भनेको नि, मलाई ढ्याप दिउँ न। जस्तो मैले चाहिँ मैले सक्ने कुरा के हो त भन्दा भाइहरूलाई अन्तर्वार्ता दिन सक्ने कुरा हो, दिउँ होइन, मैले दिन सक्ने यही हो। अब भाइहरूले मलाई चाहिँ राष्ट्रसङ्घको चाहिँ महाप्रबन्धक बनाइदेऊ न भन्यो भने मैले कसरी बनाइदिने? त्यो मेरो हातमा छैन। हिजो बने नि धेरै महाप्रबन्धक देखेँ नि कता कता साना बने, त प्रक्रियाबाट सरकारले निर्णय गर्यो होइन र अनि त्यो त घरको साम्पाङले सुरेन्द्र केजीले दिएको त होइन, सरकारले निर्णय गर्यो चारजनालाई एउटा एउटा पद दिइदियो। अब त्यसको आफ्नै प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत मात्रै केही पनि कुरा राजनीति जोडिन्छ नि होइन, आफ्नो वे भन्ने कुरा होइन। अब त्यो त अब शक्तिको कुरा त्यो त छँदैछ र तर मैले के भनेको छु, नियुक्तिको आधार मैले चाडा भनेको छु नि, पैसा नाता व्यभिचार बाह्य शक्ति, यो चाडा कारणले मात्रै नेपालमा कसैको पनि नियुक्ति हुन्छ। हिजो मैले एकजना पूर्व प्रधानमन्त्रीसँग एउटा टक सोमा एउटा अन्तर्वार्ता लिएको छु, त्यहाँ उहाँले मन्त्री हुँदाको एउटा अनुभव बताउनु भयो, त्यो लाइभ पनि छ, त्यो प्रसारण हुन्छ चाँडै नै। उहाँले त्यसमा के भन्नु भने एउटा डिनर थियो अरे होटल मल्लमा, त्यहाँ इन्डियन एम्बेसडर आएको, नापी विभागको एमडी फलानालाई नियुक्ति गरिदिनु पऱ्यो भन्छ अरे राजदूत। म त छाँडा खसेँ भन्छ। अनि मैले भूमि सुधार मन्त्रीको हैसियतले एउटा ब्रिफिङ मिटिङ गर भनेर स्टाफलाई अराउँदाखेरि नापी विभागले गर्ने काम के हो भन्ने कुराको महत्त्व मैले त्यो बेला थाहा पाएँ। त्यसकारण राजदूतहरू नापी विभागको डाइरेक्टर माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो, बाह्य शक्ति भनेको त्यही हो। त यो प्रक्रियाबाट मात्रै नेपालमा कसैको नियुक्ति हुने नहुने यस्तो हुन्छ। अब व्यभिचार गर्नुहोस्, राजदूत हुनुहोस्, माननीय हुनुहोस्, जेसुकै हुनुहोस्, त्यसपछि पैसा बुझाउनुहोस्, जेसुकै हुनुहोस्, नेताको छोरी बुहारी स्वास्नी हुनुहोस्, राष्ट्रपति हुनुहोस्, देखिन्छ नि त। त्योभन्दा पर्तिर कसको नियुक्ति भएको छ ल मलाई भनिदिनु त, अन्त बेकारको कुरा दिउँ नदिउँ भन्ने कुरा कहाँ आउँछ यहाँ? त्यो हुँदै हुँदैन। सबै ऊ लोग्ने पनि सांसद छ, स्वास्नी पनि सांसद छ, तपाईँ देखिरहनु भएको छ हाउसमै। अब माथिल्लो सभामा लैजाने भने देखिहाल्नु, चुनाव दुई ठाउँमा चुनाव हारेका दुम्बाहरू उनीहरू राष्ट्रिय सभा चुनाव हारेका दुम्बाहरूको लागि हो र राष्ट्रिय सभा भनेको, चुनाव हारेको लठुवा लगेर थुपार्ने ठाउँ हो त्यो। त्यो त लब्ध प्रतिष्ठित विज्ञ विशेषज्ञ माइनोरिटिज रिमोट सहित पत्नी सहज प्रक्रियाबाट चाहिँ त्यहाँ जान नसक्नेहरूको लागि पो हो त राष्ट्रिय सभा। हजुर, हर्क साम्पाङले हरानलाई बनाउने अथवा देशी बनाउने कुरा उनको शैलीबाट अथवा उनको त्यो श्रम नगरी हुँदैन भन्ने कुराको बाटो कस्तो हो त? देश बनाउन लागेको हो भन्छन् उहाँको छोड्दैनन्, उनको शैली ठिक छ त त्यसो लाग्छ अहिलेसम्म हेर्दा? त्यो शैली उनको आपत्तिजनक मैले भनिसकेँ नि, उनको सबै ठिक छ, शैली मात्रै गलत छ त्यति हो। र मान्छेले के भनेका छन् भनेदेखि हर्क साम्पाङ के हर्क साम्पाङ नटेर्ने एउटा उखान थियो नि के अरे, त्यो हर्क साम्पाङ नटेर्ने बालेन शाह नगल्ने यस्तै के भनेको थियो नि होइन। उनीहरूको शैलीको समस्या हो, तर उनीहरूले घुस खाए, कमिसन खाए, भ्रष्टाचार गरे, नातावाद कृपावाद गरे भन्ने त हामीले सुनेको छैनौँ। गुण र दोष भनेकै यही हो। अब यहाँ चाहिँ हर्क साम्पाङको पोजिटिभ कुरा नै हामीले नै गऱ्यौँ। उनको भनाइ चाहिँ के भने हर्क साम्पाङ भगवान् हो, अर्को यलम्बर हो भनिदेऊ न भन्छन्। यहाँ जोड्छु म, यो त्यहाँ जुन उपमेयर लगायतका त्यहाँ जुन वडाध्यक्ष फेटा बान्ने
चर्चा भइरा छ त्यही योजना बद्ध हिसाबले अर्का सम्मलाई चाहिँ कथाकुकु पार्न खोजेको हो 18 महिनासम्म कानमा बोके मैले अहिले मलाई चाहिँ छुरा हान्ने भन्ने हिसाबले उपमेयर लागे अब त कामै गर्न नदिने हुन् कि अर्का सम्मलाई भन्ने कुरा आयो त हैन कामै गर्न दिने हुन् नदिने हुन् त्यो राजनीति हो त्यो काडे काडामा चाहिँ उम्रेको पद हो काडे काडा टिकट बड टेकेर चाहिँ अगाडि गुज्रिनु पर्छ त्यो राजनीतिलाई त्यसलाई स्वाभाविक रूपमा लिनु पर्छ भनेको छु मैले यहाँ पनि वहाँ पनि काई पनि जस्तो यहाँ पनि त्यही त्यहाँ धरानको त्यो कलौटे जस्तै यहाँ पनि एउटा मोटे देखा परेको थियो नि त बालन शाहले देनेन दिएर त्यसलाई चाहिँ व्यवस्थापन गरिहाले त्यसपछि तपाईँ त्यो टन्टा सुन्दै सुन्नु यहाँ त सुरुमै आएको थियो नि त एकैचोटि त्यसपछि उसैले जय जयकार गर्न थाल्यो बालनको नेताको खुबी भनेको चाहिँ यो त उहाँ चाहिँ त्यो कलौटेको कुरा चाहिँ बाहिर आयो होइन अब त्यसलाई चाहिँ उनको जुन सम्बोधन गर्ने शैली हो त्यो चाहिँ अब मिल्दैन मात्रै भनौँ न बढ्ता भनौँ न फेरि झम्टिहाल्लान् बाघसँग लडाइँ गर्न त गाह्रो छ नि त फेरि तर यसलाई मेरो फोटोका कुरा पनि उनीहरूको त्यहाँ आक्रोश देखियो यो चाहिँ पार्टीको दिशामा योजनाबद्ध हो त हुनसक्छ होइन होइन त्यो त गैर संवैधानिक हो नि त हेड अफ द स्टेटको फोटो निकालेर अनि कुनै एउटाको फोटो ल्याएर त्यहाँ झुनाउन पाइन्छ र भने त्यो त ठाडै संविधान विपरीत हो अब नियम कानुन देशमा हुन्थ्यो भने त अर्को साम्पाङ जेलमा हुन्थे त्यो पाइँदैन नि हेड अफ द स्टेटको फोटो निकाल्नु पाउँछ इलेक्टेड प्रतिनिधिले कुनै अर्को मान्छेले यो आङ्काजीले पृथ्वीनारायण शाहको शालिक थुके जस्तो होइन नि त्यो पनि पाइँदैन पाइन होला किनभने पृथ्वीनारायण शाह राष्ट्रिय विभूति बनाएको छ राष्ट्रिय विभूतिलाई त्यही देशको नागरिकले थुक्न पाइन्छ त यो त जङ्गली देश भएको हुनाले जे गरे पनि भयो त इन्डियामा त्यो गरे पनि त हात काटिदिन्छ तुरन्त फाँसी लाग्छ धरानमा पनि त त्यति धेरै फोटो निकाल्दासम्म जनताले केही भन्न सकेको छैन नि त अनि जनताले के भन्ने भए जनता त जनताको कामहरू त्यो त्यो त ल एन्ड अर्डर मेन्टेन गर्ने काम जनताको हो र त्यो त सरकारको पो हो त राज्य के गर्दैन जनता के जनताले गएर चाहिँ फोटो के अरे झिक्नु अथवा नगरपालिकामा आगो लाउनु त्यो जनताले त्यो गर्ने हो राज्यले केही गर्न सक्ने स्थिति हुन्थ्यो चाहँदाखेरि होइन राज्यले त त्यो गराउनु गर्नै मिल्दैन नि गैर कानुनी काम होइन भने हेड अफ द स्टेट हेड अफ द गभर्मेन्टलाई अपमान गर्ने भनेको संविधान विपरीत गैर कानुनी काम होइन त्यो गैर कानुनी काम गर्न पाइन्छ त राज्यमा बसेर आधिकारिक प्रतिनिधिले त कल्पना नै गर्न सकिँदैन जस्तो हामीले नै होइन मैले नै कानुन विपरीत यो संविधान मान्दिनँ भन्न पाउँछु त विगत समयमा यिनीहरू आतङ्ककारी हुन् फलानु भनेकै थियो विगत समयमा राज्यले उनीहरूलाई आतङ्ककारी भनेको थियो ठिकै छ अब अहिले पनि यो आतङ्ककारी यस्तो भन्छ नि त्यो पाइँदैन नि त्यो हिजो पो आतङ्ककारी राज्यले चाहिँ वृहत शान्ति सम्झौता हस्ताक्षर गरिसकेपछि त यिनीहरू त राजनीतिक सहयात्री भए राजनीतिक सहयात्रीलाई अब तर यहाँ हाउसमा पनि आतङ्ककारी ब्याङ्क लुट्ने भनेको पाइन्छ त्यसपछि यहाँ चाहिँ दण्डहीनता बढ्यो अराजकता बढ्यो त्यसको एउटा नमुना चाहिँ धरानमा देखियो कानुनी हिसाबले संवैधानिक हिसाबले त्यस्तो पाइँदै पाइँदैन नि रामचन्द्र पौडेल मन पर्छ मलाई पनि मन पर्दैन तर एज ए प्रेसिडेन्ट मैले उनको सम्मान गर्नुपर्छ नि त देशको राष्ट्रपति छुट्टी राजा बनाउने तपाईँ त्यसो भन्न पाइसक्नु भन्थे त्यो त मैले भनिसकेँ त्यसैले यो तालिबान बनाउँदै उनी रिसाएको त्यसैमा हो नि त्यसैले उनले धरानलाई तालिबान त्यो रिसा बुझ्छन् नि त कुरा हुनु मूर्ख त होइनन् नि उनीहरू त्यसैले मैले यही हिसाबलाई ध्यानमा राखेर यिनीहरू तालिबानी हुन्छन् भनिदिएको कारण त्यो थियो भनेकै रहेछ डिपुटी मेयरले उनी पोलिटिकल मान्छे हुन् उनी चाहिँ मुलुकको अविभाज्यताका पक्षधर हुन् देशभक्त हुन् महेन्द्र बेगा चाहिँ पोलिटिकल स्कुलबाट आएका हुन् त्यो आधारमा उनले भने धरानलाई बेग्लै राज्य बनाउने भनेर उनले भने पोलिटिकल मान्छेको चाहिँ त्यस्तो हुन्छ यिनीहरू इम्पोलिटिकल मान्छेहरू हुन् इम्पोलिटिकल भएपछि उसले केही पनि कुरा बुझ्दैन रिस मात्रै उठ्छ उसलाई पोलिटिकल मान्छे मात्रै अलिकति सहिष्णु हुन्छ अब ढाक्छ जस्तै प्रतिक्रिया स्वरूप आएका मान्छेलाई वेलकम गर्नुपर्छ र चेन्ज चाहिएकै छ भन्ने कुराको बहस हुँदाहुँदै जुन बालेन अब गोपी हमालको कुरा खासै चर्चा कम भए पनि उहाँको कुरा छुट्टै छ अहिलेसम्म काहीँ विवाद छैन बालेन शाह हर्क यी तिनवटा आएका छन् रवि छुट्टै जोडुम्ला यिनीहरूको अवस्था हेर्ने हो भने कस्तो कस्तो देखियो त अब कसरी जाँदा त स्थिति यस्ता स्वतन्त्र व्यक्तिहरू अनि स्वतन्त्र त मेरो विचारमा यही शैली कायम रह्यो भने ओह्रालो लाग्छ अब के हुन्छ त्यो त किनभने जनतालाई यो संस्थापनसँग चिडचिडाट छ यिनीहरूलाई हामीले किनेर लाउनुपर्छ भन्ने जनताको चाहना छ जनताको चाहना हो नि त यो चाहिँ किन हामी सुशासनको पक्षमा छौँ यो परिवारवादको विपक्षमा छौँ अयोग्यतालाई हामी अस्वीकार गर्छौँ
किन लोकतन्त्रको मर्म धर्म भनेको त्यही हो अब अहिले जनताले चाहेको त यो हो नि त तर उनीहरूले पनि त्यस्तै किसिमको दादागिरी गर्ने अराजकता गर्ने हो भने के फरक भयो त सुशासन भन्ने अनि कोही डबल सिटिजनसिप लिएर हिँड्ने कोही बहुविवाह गरेर हिँड्ने कोही कर्म कुकर्म गर्ने अनि पुरानाले गर्दा गलत हुने नयाँले गर्दा त्यही काम सही हुने भन्ने त हुन्न होला त्यसमा हाम्रो भिन्न मत हो त्यस कारण उनीहरूलाई हामीले वार्न गरेको तिमीहरूलाई यो म्यान्डेटै छैन तिमी अरूलाई जस्तो तिमीहरूलाई यो सुविधा नै छैन कुनै किसिमको सुविधाको लाभ तिमीहरू पाउँदैनौ तिमीहरूले त नतिजै दिनुपर्छ सायद गोपी हमालले नतिजातिर नै चिजा लगेको हुनाले विवादमा नआएको होला नत्र हर्क साम्पाङ जस्तै बालेन शाह जस्तै डोजर चलाएर हिँडेको भए त उनको पनि त विषयवस्तु त बाहिर आउँथ्यो होला केही नगरेर सुतेर बसेको हुनाले उनको कुरा नआएको त पक्कै होइन टाढा कर्णमा परेर भन्छन् कोही कोही अहिलेको जमानामा कुनै चिज कर्णमा पर्छ कालीकोटको खबर सबभन्दा पहिला यहाँ आइपुग्छ यहाँभन्दा पहिला अमेरिकामा खबर पुग्छ अहिले त त्यो जमाना छ अनि कुल्टे परेर खबर नआएको भए मैले धनगढी के एउटा मान्छे आएको थियो मैले बाई द वे कुरा भएको थियो धनगढी उहाँले एकदम राम्रो गर्नुभएको छ भन्थ्यो काम भइरहेको अँ भइरहेको छ राम्रो गर्नु सन्तुष्टि छन् जनता एकदम विवाद 1% पनि छैन छैन किनभने कहाँबाट आउँछ त विवाद विवाद आउँदै आउँदैन त्यहाँ पनि पोलिटिकल मान्छे छन् अनि किन किन धनगढी त सचेत ठाउँ हो नि धनगढी भनेको त मोरङ जस्तै त हो नि विराटनगर जस्तै त्यस कारण हो त्यो एउटा शैलीबाट चाहिँ साथीहरूले काम हामीसँगै अन्तर्क्रिया गर विचार आदान प्रदान रिसाउने झगडा गर्ने स्ट्याटस लेख्ने होइन के हामी त उनीहरूका पक्षका मान्छे हौँ बाबा हामीसँगै झगडा गर्छन् भनेपछि विपक्षलाई यिनीहरूले के मात्रै नगरे होला त हाम्रो त हर्क साम्पाङसँग कुनै बैरबाब हो र रवि लामी छानेसँग कुनै हामी त तिमीहरू राम्रो गरन् बाबु भन्ने पक्षका हौँ नि हामी त अब हामीलाई नै इग्नोर गर्छन् गाली गर्छन् स्ट्याटस लेख्छन् भने तपाईँ विचार गर्नु धरानमा यिनीहरूले के मात्रै नगरे होला त्यस कारण यिनीहरूले तालिबान बनाउनु आँट्यो भनेको अब मलाई नै अहिले धरान सम्झ्यो भने मलाई एकदम आङजिरिङ हुन्छ त्यहाँ सम्बन्ध छ जस्तो धरानको मतलब बसेको पढिएको ठाउँ होइन होइन मेरो त घर दोस्रो घर हो नि धरान त तर त्यस्तो खालको त्यहाँको नेतृत्वले त्यस्तो व्यवहार गरेको मलाई अहिलेसम्म सम्झना छैन सबका सब त्यहाँका चाहिँ म मेयरहरू अस्ति पनि मैले नाम लिएको थिएँ अधिकांश त्यहाँका पदाधिकारीहरू चिन्छु म कृष्ण कुमार राई त एउटा दृष्टान्तै छन् कुमारबहादुर कार्की त्यहाँको राजावाला मेयर भएका थिए बम देवान त्यहाँका कस्ता प्रतिष्ठित कवि थिए बम देवान एउटा खोइ बम देवान कहाँ छन् के छन् पनि थाहा छैन ढुक्कले बसेर आफ्नो एउटा भूमिका हिजो गरे त्यसपछि अरू अरू पनि सबै त्यहाँका चाहिँ म चिन्छु स्थानीय प्रतिनिधिहरू चिन्छु साथीहरू छन् मेरा त्यहाँ सम्पूर्ण कुरा छन् तर यस्तो एउटा छिचरो प्रवृत्ति अरूलाई ठिकै छ तर त्यो पद जुन ठाउँमा उनीहरू पुगे नि त्यो ठाउँमा त्यो हुँदैन त्यो त ए बाब त्यो त्यो त्यस्तो पनि ल भने यस्तो गर्नु भोलि मानिलिउँ मेरो धरान नगरमा एउटा काम पऱ्यो अनि कस्तो होला त त्यहाँ अब कस्तो होला त अब त्यसलाई त्यहाँ छिर्न नदिनु भनिदिनु बेर छैन उनको मनोवृत्ति हेर्दाखेरि अनि त्यो अधिकार उनलाई हुन्छ त भनिदिएको त्यो त हाम्रो अभिभावक हो नि मेयर भनेको हाम्रो अभिभावक होइन हामीले तलब भत्ता सुविधा दिएर गाडी गुडी गरेर चुनेर पठाइदिएको प्रतिनिधि त मेयर हुन्छ अनि ऊ मान्छेले उत्तेजित हुने रिसाउने गाली गर्ने मुख छोड्ने स्ट्याटस लेख्ने त्यो अधिकार पाउँछ त्यसो भने भोलि उसले कसरी न्याय दिन्छ त झगडा यहाँ हो अर्को साम्पाङसँग होइन हर्क साम्पाङ चाहिँ हाम्रो के लिनु दिनु छ बाबा तर पदाधिकारी यी त्यसो भने यी प्रचण्ड यी यिनीहरूलाई भनौँ न के मात्रै भन्नु अमरेश कुमारले नि मात्रै के मात्रै भनेन नि त प्रचण्डलाई सुन्नुपर्छ उनीहरूले सिंहदरमै बसेर भनिरहेका छन् होइन अनि त्यो त त्यो प्रचण्ड भन्ने व्यक्तिलाई भने होइन नि त्यो प्रधानमन्त्री भन्ने पदलाई भनेको त्यो पदले दुरुपयोग गर्यो स्वास्निवाद गर्यो छोरी चेली गर्यो भनेको पदलाई क्या प्रचण्ड भन्ने एउटा ब्राह्मणको छोरो झिस्के गर्यो हामीलाई के मतलब हो कुनै मतलबको कुरा हो त कुन मतलबकै कुरा होइन तर त्यो पद हाम्रो पनि हो हाम्रो करबाट तलब भत्ता सुविधा खाने मान्छे हामीलाई नै हब्की धब्की गर्ने हैसियत राख्दैन यति हो कुरा अब जुन सल्लाहकारका कुरा गर्दा जोड्छु म बालेन शाहको विशेष कोर टिम भनेर आइरहेको थियो पत्रिकामा यहाँ पूर्व मन्त्री दीपक गिवाई लगायत कलाकारदेखि सारा व्यक्ति देखिरहेको छ हजुरले कस्तो बुझ्नुभयो कस्ता कस्ता व्यक्ति रहेछन् भन्ने कुरा थाहा भयो होइन अब उनीहरू अब
As an expert, the ticket just to lack of to Mulichini Goma, Dipa Gayolibo, this person, or real boy, you know, or Utah Malay idea by now. Muni to export him, Uni exana canon ka export him, Uni exana jay, you hydro ka export him. As an expert, no problem. Taramir of this to go to Sangat the question of China. के हो कसो हो त्यो त म मतलब कोर टिम कस्तो होला बालेन्सियाको भन्ने कुरा चासो अहिले देखियो जुन काम गर्ने कुरामा अब कहिले बाधा अवरोध सँगसँगै बालेन्सियाको कामलाई दिने सल्लाहकारमा सम्भावना अब सफल हुने कस्तो देखिन्छ त भन्ने कुरा एउटा हैन अब त्यो त मेरो स्कूल अफ थटको त एकदमै विपरीत छ त्यो कार्यशैली उनीहरुको हैन उनीहरुले तोडफोड गर्ने भत्काउने बिगार्ने यो मात्रै मैले देखेको छु नवर निर्माणको कुरा चाहिँ मैले काई पनि देखेको छैन र त्यस्तो भिजन के हो मैले थाहा पाएको छैन जस्तो बागबजारको त्यो फूल रोप्ने एउटा प्रोजेक्टलाई नै उभ्याउ तपाईं भरे नै गरे हेर्नुस् त्यहाँ एउटा पनि फूल बाँकी छैन फूल रोप कति हजारौं रुपैयाँ त त्यहाँ पनि गरे लाखौं गयो होला त्यहाँ सबै टिपे तोडे फोडे का गरे का के गरे सक्यो अब तपाईं दिल्ली बजारको कुरा गर्दा तमादम निर्माण भइरा छ गत वर्ष चाहिँ उ बिरुवा रोपेको थियो त्यो सरेर दुरुस्त भइरा थियो अहिले डंकी डंग भत्काउन थालिहाले अब अन्त काई पनि जानुस् अब फूल रोप्ने अनि त्यसको मेन्टेनेन्स नहुने हैन मेन्टेनेन्स इज इम्पोर्टेन्ट देन अटेनिङ भनेर भनिन्छ हैन त्यो रोपेर मात्रै त भएन नि त त्यसकारण मैले के भनेछु भने नेपालको सन्दर्भमा सर्वप्रमुख भन्ने कुरा चाहिँ सिटिजनरी हो नागरिक चेत हामीमा चाहिँ नागरिक चेत नै छैन र मैले कमसेकम निस्वार्थी मान्छे त नेपालमा देखेको छैन किनभने हाम्रो मध्ययुगीन चेतना छ जसले आफूलाई मात्रै केन्द्रमा राख्छ अरूलाई दुःख दिने पीडा दिने ढोंगी पाखण्डी जम्मै यी छ यो किसिमको मनोविज्ञान भएको चाहिँ समाज हो हाम्रो यसलाई चिर्ने त्यसकारण मैले यो टिभीमा जुन रूपान्तरणको प्रोग्राम चलाइरहेको छु त्यसको पछाडीको चाहिँ तर्क पनि यो थियो किन लोकतन्त्र भनेको चाहिँ मोरल र इथिक्सबाट चल्छ हामी कहाँ मोरल पनि छैन इथिक्स पनि छैन तर यसलाई नै मोरल इथिक्स मानेका छन् मान्छेले किनभने त्यो चाहिँ स्वैच्छिक हुन्छ मोरल के हो इथिक्स के हो जस्तो एउटाले त्यहाँ बाबु काट्यो कस्तो छोरो होला त जुन बाबुले आफूलाई जीवन दियो त्यही बाबुलाई काट्ने भनेपछि कस्तो छोरो होला त त्यो यो एउटा पर्सपेक्टिभ हो तर अर्को पर्सपेक्टिभ के छ त्यो बाबुले पनि फेरि आमालाई सौता हाल्यो सायद आमालाई दुःख पनि दियो होला कुर्थ्यो पिर्थ्यो पनि होला यो काम हामीले अधिकांश गरिरहेछ त्यसबाट उसलाई अत्यन्त उत्तेजना आयो होला उसले हात छोड्यो होला उत्तेजनामा आयो अनि हात छोड्यो अंश दिएन अनि हात छोड्यो आमालाई दुःख दियो काट्न आयो भन्ने कुरा कहिले पनि स्वीकार्य हुँदैन चलिरहन्छ किनभने हाम्रो समाज मोरल छैन इथिकल छैन अपराधको चाहिँ राजनीतिकरण राजनीतिको अपराधीकरण यस्तो भएर गएको छ हाम्रो जस्तै बादलको कुरामा श्वेत पत्रका कुरा उठाउनु नि डाक्टर साहब कोर टिम यस्ता रहेछ श्वेत पत्र आउने सम्भावना अथवा हजुरले भने जस्तो कुरा योजना हुने सम्भावना देखिन्छ त उनीहरू त्यो मान्छन् भन्ने किन उनीहरू अगाडि बढिसकेन अब श्वेत पत्रको गुन्जास छैन नि जस्तो मैले श्वेत पत्र भनेको चाहिँ एज ए होल काठमाडौँमा यस्तो किसिमको गैर कानुनी हरकत सार्वजनिक जग्गा चाहिँ हत्याउने होइन अब नगर नेतृत्वका मानिसहरू नै यस अपराधमा चाहिँ जोडिएर भ्रष्टाचारको फाइल बोकेर हिँडिरहेछन् भनेर म सुन्छु श्वेत पत्र जारी नगरी भएन नि त अधिकांश जग्गा यहाँ 25%भन्दा बढी सार्वजनिक जग्गा चाहिँ निजीकरण भइसक्यो भन्ने सुन्छु काहीँ पनि चाहिँ अतिक्रमण र हस्तक्षेप नभएको भनेको एक इन्च पनि छैन काठमाडौँमा तपाईँ काहीँ जानुहोस् तपाईँ दोबी खोलाको करिडोरमा जानुहोस् शङ्करदेव क्याम्पसको करिडोरमा जानुहोस् टुकुचाको नगरपालिकाले पनि त्यो जय नेपाल लिएर त भत्कायो नै भत्कायो त त्यसपछि के भयो त त्यहाँ फेरि यो त मैले एउटा दृष्टान्त मात्रै भनेको तर मेरो भनाइ चाहिँ के हो भने जस्तो त्यो मलाई एकदम अचम्म लाग्छ अब नगरपालिकाको अहिलेसम्म त कार्यालय छैन आफ्नै कार्यालय छैन उसको चार सालको नगरपालिका यहाँको अब यहाँ बस पार्क चाहिँ एउटा 7-story चाहिँ भयङ्करको बिल्डिङ बनायो त्यो किन बनाउनु पऱ्यो नगरपालिका भनेको कमाउने इन्स्टिच्युट हो र त्यत्रो बिल्डिङ बनाउन सक्ने अनि आफ्नो अफिस किन खडा गर्न नसक्ने भनेपछि भाडा लगाएर त्यहाँबाट कमिसन खाने खेल भन्ने कुरा प्रष्टै देखियो
त्यो पनि त्यहाँ भाडा लगाएर त्यहाँ पनि खाने भन्ने कुरा प्रष्टै देखियो अझ त्यो निर्माणमा कमिसन कति खायो होला त्यो पनि शंकास्पद नै भयो गएको मेयर त कोभिड ताका सोल्टीमा गएर सुतेका थिए 42 लाखको बिल उठेको थियो भन्ने छ यी त मैले बिचारा अब किनारामा बस्ने मान्छेले न मसँग सूचना हुन्छ न मसँग पहुँच हुन्छ के पनि हुँदैन सुनेको भरमा मलाई अचम्म लागेका विषयवस्तुहरू इनेहरू हुन् जति पनि जस्तो आरबी कम्प्लेक्स भन्नुहोस् कान्तिपुर मल भन्नुहोस् त्यो जप्पै त उनीहरू भाडा तिरेर बसेका हुन् बाबा लगानी छ भने लगानी त छँदैछ भाडा तिरेर शुल्क तिरेर कानुनी रूपमा बसेका हुन् नि त लगानी दोस्रो पाटो भयो लगानी पनि हामीले हेरिदिनुपर्छ त्यो कुरा हो तर जस्तो आरबी कम्प्लेक्स के भन्छ आरबी कम्प्लेक्स त हामी आफै गयौँ नि कान्तिपुर मल र आरबी कम्प्लेक्स र सिस्टोल त हामीले आफै स्थलमा निरीक्षण गऱ्यौँ नि अब आरबी कम्प्लेक्सले के भन्यो अघिल्लो दिन म माथि गएर आउने महिनाको भाडा तिर्न गएको थिएँ आउँदा मेरो चाहिँ तोडफोड भइसक्यो भन्छ त्यसो गर्न पाइन्छ त उसले नै भन्नुपर्छ ल अहिले नगरपालिकाले यस्तो गरिसक्यो तपाईँले भाडा तिर्ने भन्दा अब आफ्नो विकल्पमा जानुहोस् उसले नै भन्नुपर्नेमा नगरपालिकाको तर्क के आयो भने नोटिस निकालेको थियो हामीले किन नहेरेको भन्ने तर्क आयो अब ल ठिक छ नोटिस निकालेको किन नहेरेको नहेरेको कुरा गल्ती भयो मैले माने तर जुन आधिकारिक संस्था हो जसलाई भाडा तिरेर उनीहरू त्यहाँ बसेका छन् आधिकारिक संस्थाले त्यसको जिम्मेवारी लिनु पऱ्यो नि त ऊमाथि पो धरपकड र थुन्चेक हुनुपर्नेमा अर्काको सम्पत्ति हान्न पाइन्छ त कान्तिपुर मलमा आएँ म आफै प्रत्यक्ष आएँ एउटा मान्छे रोइरहेको थियो किन बाबु भन्दा मेरो अहिलेसम्म यहाँ 75 लाख रुपियाँ लगानी भयो अब म फुटपाथमा आएँ भने अघि तपाईँले भन्नुको लगानी चाहिँ यहाँ आएछ त्यसपछि हामी सिस्टोल गयौँ अब ल बालाजुभन्दा उँभो लाग्नुहोस् त गनाएर त्यो बाटो पनि हिँड्न सकिँदैन सिस्टोलका बन्चरी डाँडाका मान्छेले कसरी जीवन धानेको होला ल कति महान जनताहरू छन् त्यहाँका काठमाडौँको हाम्रो फोहोर खपेर जीवन बिताउनु पर्ने आफू चाहिँ बर्बाद भइरहेछन् भने चाहिँ त्यसपछि हामी अलि यतापट्टि के अरे यो ट्राउट माछावाला एउटा रेस्टुरेन्टमा आयौँ खानलाई डङ डङ ती गनाउँछ भनेपछि मैले श्वेतपत्र भनेको के भने सबभन्दा पहिला मैले अहिले जे भने त्यसको स्थिति के छ जस्तो एउटा त मैले भन्दा भन्दै यिनीहरू नाङ्गिहाले कसरी नगरपालिकाभित्र भ्रष्ट कर्मचारी तन्त्रले के गर्थे भन्ने कुराको एउटा नाङ्गो रूप त त्यो पछिल्लो प्रकरण भयो तर अरबपति नभएको त्यो नगरपालिकाको कुनै पनि कर्मचारी मलाई खरदार पनि छ जस्तो लाग्दैन पहिलोचोटि मलाई नगरपालिकाको पिउनले मसँग पहिलोचोटि मसँग घुस मागेको थियो यो 48 सालको कुरा थियो म चाहिँ काठमाडौँ वडा नम्बर 32 थियो त्यति बेला अहिले 29 छ जग्गा घर जग्गा नक्सा पासको लागि गएँ गएपछि आउँदो रहेछ हेर्दो रहेछ सारा गर्दो रहेछ सबै गरिसकेपछि अनि खर्च अलिकति दिनु पऱ्यो भन्नु पिउनले के को खर्च भने मैले अब यति गरिसकेपछि अलिकति खर्च वर्ष त दिनु पऱ्यो नि भन्यो तिम्रो तलब हुँदैन भने मैले हुन्छ अनि तलब हुनेलाई के खर्च दिनु तिम्रो त काम भन्ने हो त भाइ हुँदैन भने त्यत्तिकै भयो म गएँ एक महिना कि दुई महिनापछि सबैको नक्सा पास आयो मेरो आएन वार्डमा आएँ खोइ तपाईँ किन आएन माथि जानुहोस् भन्यो नगरपालिका गएँ नगरपालिका गएपछि तपाईँको यहाँ चाहिँ यो स्थलगत निरीक्षण गर्नेको सही छैन त्यस कारण आएको उहीँ जानुपर्छ उसले सही गरेर पठाउनुपर्छ अनि मात्रै हुन्छ भन्यो किचिक्क परेर म त्यही भए ठाउँमा आउनु पऱ्यो 6 महिना ढिलो भयो मेरो यस्तो भ्रष्ट संस्था हो त्यो श्वेतपत्र जारी गर्नु पऱ्यो नि यस्तो यो त बिचरा मेरो म जस्तो एउटा गरिबको चारना बनेको टुक्रुके घरको कहानी भन्दैछु अब यहाँ 7 स्टोरी बिल्डिङ बनाउनेहरू जस्तो तपाईँ त्यो खरे खोला भए ठाउँमा जानुहोस् कपनमा कत्रा कत्रा घर छ नि त त्यहाँ त्यो घर बनाउने स्वीकृति कसले दिएको खरे खोला हुँदै हुँदै तपाईँ अझ माथि जानुहोस् सडकमाथि नै घर बनाएको छ भन्छन् त्यो चाहिँ वार्ड अध्यक्षको घर अरे त्यो कसले गरे त त्यो सिको अरूले सिकेका हुन् तपाईँ अघि जनता के भन्नुहुन्थ्यो नि जनताले त तिनैबाट सिक्ने त हो नि जनतालाई गलत काम गर्न सिकाउने त्यही फटा हो त्यस कारण मैले भने एउटा श्वेतपत्र तयार पार्नुपर्छ जनतालाई पटक पटक दुःख दिने होइन टेन्सन धप्की धप्की होइन
कति बेर आएर मलाई चाहिँ दुःख देला कति बेर आएर मेरो घर भत्काइदेला भन्ने भयो भने म जस्तो लेख्ने पढ्ने चिन्तन मनन गर्ने मान्छेले कसरी त्यो काम गर्न सक्छु त नि त्यसकारण मैले पनि त्यो कसैको पनि मान्छेले पनि त्यो गर्नु हुँदैन पदाधिकारीहरूले पनि त्यो गर्नु हुँदैन यी सबै कुराबाट वाक्क भएर जुन अब बालेनहरूको आए अब यता रवि लामिछानेको पार्टीका हिसाबले कुरा गर्ने हो भने उनलाई पनि हजुरले भनेको थिएँ काँडै काँडामा काम गर्नुपर्ने तर त्यो युवराज सफल फेरि मुद्दा हालिदिए अब फेरि जाने भयो जेल भन्ने हिसाबमा मान्छे यहाँ पऱ्यो अब यो रवि लामिछानेलाई के आइपऱ्यो भन्ने कुरा आयो कि डाक्टर साहब यो कस्तो हो होइन रवि लामिछाने आफै मैले भनिसकेँ रवि लामिछाने आफै चाहिँ क्लियर भएर बस्नुपर्छ र हामीलाई समेत चाहिँ रवि लामिछानेलाई साथ दिने मौका उनले आफै जुटाउनुपर्छ अब उनका अनेक श्रृङ्खलाबद्ध चाहिँ हरकतहरू हेर्दाखेरि त्यो कुरा सजिलो छैन नागरिकतामै डबल आयो पासपोर्टमै डबल आयो विवाहमै डबल आयो सहकार्यक्रममा संलग्नता भन्ने भयो त्यहाँबाट चाहिँ सफलहरू त्यसको बाई प्रोडक्ट हो सफललाई कुटेर दुध काटेर फलानु गरेर त समाधान हुँदैन होला अब यो भन्यो भने फेरि रवि लामिछाने पछि लाग्ने मान्छेहरू रिसाउने होला तर यो जुन चाडा कुरा मैले भने यो त उनीमाथि लागिराखेको हो के भन्ने अब धब्बा हो भनौँ कलङ्क हो भनौँ अभियोग हो भनौँ आरोप हो भनौँ वाटेभर तर यो हुँदै रवि लामिछानेमाथि गौरव गर्ने अवस्था हामी जस्ता मान्छेलाई त हुँदैन क्लियर तरिकाले बोल्न पाइएन होइन अथवा भनौँ यी यी विषय चाहिँ कसरी जस्तो सहकारीकै विषय लाखौँ मान्छे रोइराखेका छन् एकदम हो कि होइन है भन्नु कसरी के आधार भन्नु भोलि फटाइरहेछ भने किनभने कुनै नेपालीमाथि भर गर्न सकिँदैन मैले त आजसम्म भर लाग्दो नेपाली देखेकै छैन कोही निष्ठामा छँदै छैन सब डबल स्ट्यान्डर्डका छन् अनि के गर्ने त तपाईँलाई बोकौँला मानिलिउँ अनि भोलि तपाईँले फोहोर गरिदिनु भयो ढाडमा भने म त घर न गाटको भएँ नि त्यस कारण मैले भने सिटिजनरी नेपालमा अनिवार्य कुरा भनेको चाहिँ सिटिजनरी नै लाग्यो क्या मलाई एउटा नागरिक चेतना चाहिँ हाम्रो एजेन्डा हुनुपर्छ दलहरूले पनि त्यसलाई एजेन्डा बनाएर अगाडि जानुपर्छ मिसन 84 हावादारी लफाजी गर्ने होइन मिसन टुडे हो नि के को मिसन 84 हुन्छ फटाहरू तर उनीहरूले मिसली समाजलाई मिसली अब अरे चार वर्ष केही हुँदैन चार वर्ष केही हुँदैन म पर्खिरहनु पऱ्यो अत्याचार पनि सहनु पऱ्यो शोषण पनि सहनु पऱ्यो विभेद पनि सहनु पऱ्यो अयोग्यता पनि सहनु पऱ्यो हेर्नु न टियुमा त्यो त अब त्यो योजनाबद्ध प्रचण्डले चाहिँ डिले गरेर आफ्नो मान्छेलाई त्यहाँ चाहिँ हालिमुहाली गराउने प्रपञ्च हो नि त्यो ल हेर्नु त नत्र भने चार वर्ष अगाडि नै अमुक पदाधिकारीको पद सकिँदैछ भन्ने कुरा त चार वर्ष अगाडि सेटल छ त अहिले आएर कानुन बनाउँछु नियम बनाउँछु विनियम बनाउँछु यो त टाइम बाइङ हो यसमा प्रति प्रश्न गरे पनि यो कुनै चेन्ज हुनेवाला छैन राज्यले गरेको कुरा ओके हुँदै जान्छ भन्ने कुरा पनि छ होइन त्यो त अब मोरल इथिक्स हो तपाईँले मोरल इथिक्स मान्नु भएन भने जस्तो एनसेल भन्नुहोस् के भयो त ल म बोल्दिनँ भन्दैन एमसिसी बोल्दिनँ एनसिएल बोल्दिनँ नागरिकता बोल्दिनँ भन्ने कारण यो थियो नि त के हुन्छ के भयो त ल नागरिकता आखिर के भयो एमसिसी आखिर के भयो एनसिएल एनसिएल के भयो त अनि कोही के भयो त यो सबै गरेकै यिनीहरूले हो जस्तो एमसिसी माओवादीले गरेको विरुद्धमा माओवादी नै छ एनसिएल यिनीहरूले नै गरेको अब नागरिकता यिनीहरूले नै गरेको हामीले गरायो र हामीले भन्नाले बौद्धिक पनि त्यहाँ जोडिएका छन् उनीहरू पनि त्यो अपराधमा छन् फटाहरू अनि त्यस्ता फटाको पछाडि मैले त्यसो हेरेँ मैले त 5-7 वर्ष यिनीहरूसँग सत्सङ्ग गरिसकेपछि यिनीहरू त फ्रड रहेछन् भन्ने मलाई थाहा भयो डेट यिनीहरूको पछाडि लागिँदैन भने छोड्ने सब डबल स्ट्यान्डर्ड छ नेपालीहरूको अनि मन्त्रीको कुरा गर्दा हिजो सुदन किरणले एक वर्ष कार्यकालको 101 काम भनेर पत्रकारसँग गर्दै थिए उनी अब मन्त्री हेरफेर गर्ने चर्चासँगै म त हेरफेरमा पर्दिनँ होला भन्ने हिसाबमा 100% छन् जस्तो पनि बुझिएको थियो डाक्टर साहब सुदन किराँतीका काम के देखिए त यसो हेर्नु होइन अब मलाई तपाईँको सुरुदेखिको चाहिँ व्यक्तिगत प्रश्नहरू छ क्या व्यक्तिगतमा मलाई त्यत्रो रुचि छैन क्या म त तपाईँको हुन त अलि कतिपय डेढा कलेहरूले मै हुन्छ जान्ने हुन्छ के हुन्छ भन्नु लेखेको पनि मैले पाएँ होइन म आफै त अब एउटा अनुसन्धान विशेष गर्ने मान्छे हुँ होइन अब मैले त आधारले सपोर्ट गरेको विषयवस्तु मात्रै चाहिँ बोल्न पाउने बोल्नुपर्छ भन्ने मेरो सिद्धान्त होइन अब यिनीहरू कस्ता हुन् भने यिनीहरू चाहिँ व्यक्तिगत रूपमा अहङ्कारी प्रवृत्तिको हिसाबले सङ्कीर्ण र चाहिँ त्यो पदको
सामूहिकतालाई हृदयङ्गम नगर्ने पात्रहरू हुन् यिनीहरू जस्तै लुम्बिनी विकासको ल्यार्केलदेखि पशुपति विकासको अहिले नियुक्ति गरेका व्यक्तिको प्रश्नमा एकदमै उहाँहरू प्रतिचित्र राख्न लायक व्यक्ति भन्ने उहाँले उत्तर दिनु भएको छ के हिजो अब हामी के गरौँ त लायक होइनन् भनेर उनीहरूसँग दुश्मनी लिउँ त हिजो पनि उनले नियुक्ति गरे त्यही प्रवृत्तिको नियुक्ति छ सांस्कृतिक संस्थानको उनी त्योभन्दा बाहिर जानै चाहँदैनन् भन्ने देखिन्छ व्यवहारबाट त्यो भन्यो भने सम्बन्ध अहिले के छ भने कुनै पनि कुरामा चाहिँ यो वैचारिक भन्दा पनि जातीय र क्षेत्रीय र धार्मिक आधारमा चाहिँ समुदाय व्यवहार गर्ने संस्कारमा देखिएको छ जस्तो यो बमजनकै प्रकरणमा पनि एक थरी मानिसहरू एकातिर लागेका छन् अर्को साम्पाङकै केसमा पनि सुदन राईकै मा पनि अब त्यो कोपमा म परौँ त अब भोलि म त्यहाँ जाकिएँ भने यो बेकारको कुरा हो नि त्यस कारण सिटिजनहरूले नै चाहियो मन्त्रीहरूले नै बुझ्नु पर्यो त्यो पद सबैको हो कि होइन जस्तो नेपाल तिनवटा प्रज्ञा प्रतिष्ठानहरूमा सुदन किराँतीले 83 जनाको नियुक्ति गरे त्यो एउटै पार्टीको मात्रै एउटै विचारको मान्छे मात्रै एउटै प्रवृत्तिको मात्रै मान्छे त्यहाँ पुग्यो भन्ने छ त्यस्तो पाइन्छ तर मलाई अचम्म लाग्यो यो काङ्ग्रेस भन्ने समाजवादी भन्नेलाई चाहिँ उनीहरूको त गठबन्धन हो नि त मधेसवादी पनि छ त्यहाँ अब उनीहरू समावेशिताको कुरा गर्छन् गठबन्धनको हिसाबले कुरा गर्ने पनि तिनवटा प्रतिष्ठान तिनवटा समूहलाई जानुपर्ने हो समावेशिताको आँखाबाट हेर्ने हो भनेदेखि एउटा मधेसको हुनुपर्ने हो एउटा पहाडको हुनुपर्ने हो एउटा उपत्यकाको हुनुपर्ने त्यस्तो केही पनि देखिँदैन त्यहाँ काङ्ग्रेस पनि ठुल्ठुलो हेरेर बस्छु भन्ने बिचरो काङ्ग्रेस त काङ्ग्रेस समाजवादी अर्कोलाई समेत डाई भनेर एकलुटी गरिदिए उनले र उनको नियुक्तिमा चाहिँ अब उनीहरू समावेशी भएन फलानाले खायो भन्थ्यो नि त हिजो ल त्यहाँदेखि हिजोसम्मको नियुक्तिमा हेर्नु त उनले कसलाई गरिरहेछ अब यी साथी रिसाउँछन् हाम्रो बल्ल बल्ल न हामी कहिले प्रधानमन्त्री भएनौँ कहिले कमान्डर इन चिफ भएनौँ कहिले केही भएनौँ बल्ल बल्ल एउटा एकाडेमीको चाहिँ भिसी भएको सांस्कृतिक संस्थानको महाप्रबन्धक भएको सुरेन्द्र केसीले पनि सहेन नस्लवादी भनिदिन्छ अब फसिएन बाबु मलाई अलिक हल्का प्रश्न गर्नु त्यो मन्त्रीहरू हेरफेरको कुरा चाहिँ माकुनेले भन्दैछ नि त चार सिट नभए अब हामी गठबन्धन तोडिन्छौँ भन्ने कुरा मसँग भन्दा पनि हिजो चाहिँ माउन्टेन टेलिभिजनमा पूर्व प्रधानमन्त्री झलनाथ खनालको एउटा चाहिँ प्रतिक्रिया थियो तपाईँले भने जस्तो भएन भने सरकारमा नरहनेतिर सोच्दैछौँ भन्ने उनको भनाइ थियो त्यसबाट चाहिँ उनीहरू सायद या त त्यहाँ खटपट भन्ने यसबाट सङ्केत आउँछ होइन भने गठबन्धन टुट्छ अब गठबन्धन टुट्छ अब यसले त त्यही बुझायो नि त हुन त यिनीहरू मूलतोलवादी पनि लेनदेन गर्छन् अब उनीहरूलाई पनि अलिकति यसो गोजीमा 10-20 लाख हालिदिएपछि चुप्प लागिहाल्छन् त्यति बेर एकजना ठुला नेता थिए क्या राजाका पालामा अनि तिनी चाहिँ एउटा अन्तर्वार्ता दिन्थे यी पञ्चहरू राजाका ज्वाइँ हुन् कि क्या हो राजाले चाहिँ पञ्चभन्दा अरूलाई हेर्दै हेर्दैनन् भनिसकेपछि दरबारले एउटा के लख काट्थ्यो अरे भने जुन नेताले यो कुरा भनिरहेछ त्यसको खर्च सकियो कि क्या हो भन्थ्यो अरे 5,000 पठाइदियो त्यो बुढालाई गराउनु थाल्यो भन्थे अरे लगेर 5,000 हालिदिएपछि 2 महिना चुप लाग्थ्यो अरे फेरि यो अराजक त यो जनतालाई यसो दुःख दिने कस्तो खालको शासन हो भन्थ्यो अरे बुढो फेरि खडल 10,000 रुपियाँ लगेर हालिदियो भने यसो गरी उनीहरूले 29 वर्ष कटाए भन्थे क्या अब नेपालका नेता त यस्तै हुन् अहिले पनि त्यो प्रवृत्तिमा म केही फरकै देख्दिनँ उनीहरूलाई स्वास्थ्य उपचार उनीहरूलाई बाटो खर्च उनीहरूका छोरी बुहारीको ग्यारेन्टी अहिले भनिरहेछन् नि मेलम्ची किन आएन भन्दा निर्णायक रूपमा चाहिँ इटाली कम्पनीलाई चाहिँ कमिसनको प्रेसरबाट भाग्न विवश बनाएको चाहिँ बिना मगरले हो किन यता पानी 4 अरबको पानी व्यवसायीहरूको यहाँ चक्कर छ काठमाडौँमा 4 अरबको त्यसलाई फ्लोरिस गराउनको लागि मेलम्ची रोकेर राखेको यिनीहरूले त अब यो भन्यो भने कुट्न आइहाल्छन् तपाईँहरू यस्तो ठाउँमा ल्याएर मलाई उत्तर दिने गराउनुहुन्छ कुटाएर छोड्नुहुन्छ जस्तो लाग्यो तपाईँले मलाई त्यसो डाक्टर साहब अन्तिम भन्नुहोस् न प्रचण्ड युगान्डा गए विशेष शिखर सम्मेलनमा भागेन उनको सम्बोधन छ भन्ने कुरा छ के हुनुपर्छ अथवा प्रचण्ड धेरै देश गइसकेका छन् अहिलेको युगान्डामा आशा के गर्न सकिन्छ त्यो त असंलग्न हो असंलग्नको सान्दर्भिकता र वर्चस्व सिद्धिसकेको छ अहिले शीतयुद्धका बेलामा असंलग्न आन्दोलनको चाहिँ
औचित्य पनि थियो सार्थकता पनि थियो र प्रभाव पनि देखिन्थ्यो किनभने त्यतिबेर चाहिँ शक्ति राष्ट्रहरु लडालड गर्थे अब अहिले एकल ध्रुवीय स्थिति छ त्यस्तो बेलामा असमलन त के सार्क सम्मेलन नै निष्क्रिय भइसक्यो तपाई देखिरहनु भएको छ सार्कको अध्यक्षै सायद नेपालै होला अब वर्षौंदेखि त्यसबाट मिटिङ पनि भइराछ छैन सम्मेलन पनि हुन सकिरहेको छैन असमलग्न भनेको त्यस्तै हो विश्वभरिका नेताहरु भेला हुन्छन् पार्टी खान्छन् रमाइलो गर्छन् घुम्छन् फर्केर आउँछन् भाषण बाजी गर्छन् त्यसको कुनै अर्थ र औचित्य केही पनि हुँदैन त्यो एउटा फर्मालिटी हो त्यो एउटा सेरेमोनियल एउटा युएन को त के छ त्यत्रो मध्यपूर्वमा इजरायलले रक्तपात मचाएर त चुइकै एक शब्द बोल्न सकेन युएन को महासचिव नै त्यो समस्याबाट पन्छिनको लागि यहाँ आइपुगेका थिए भने असमलग्नको के अर्थ हुन्छ के अर्थ हुँदैन त्यो फर्मल एउटा सेरेमोनियल कन्फरेन्स हो विश्वका नेताहरु गला मिल्छन् मिठो मसिनो खान्छन् युगान्डा घुम्छन् फर्केर जुन के हुन्छ र त्यही के हुँदैन फर्स्ट स्टार्टअप भनेको